हेलो एवरीवन, हामी चाहिँ ग्रेड ट्वेल्भ म्याथमेटिक्सको ग्रुप थ्योरी पोर्सन गरिरहेका थियौँ र आज ग्रुप थ्योरीमा यसको पार्ट टू भिडियो छ र आज पनि केही इम्पोर्टेन्ट प्रब्लम्सहरू नै हामी डिस्कस गर्न गइरहेका छौँ। सो लेट्स स्टार्ट विथ द फर्स्ट क्वेसन। के छ भने, गिभन अ सेट जेड, जेडले जेनरली होल नम्बरहरूलाई रिप्रेजेन्ट गर्छ होइन, 0, 1, 2, 3 एन्ड बाइनेरी अपरेसन। बाइनेरी अपरेसन छ यहाँ एउटा, प्लस मोडुलो 4 इज डिफाइन्ड बाई द फलोइङ केलिस टेबल। यहाँ एउटा केलिस टेबल छ, सुरुमा यो प्लस अनि मोडुलो नुनि तल सब्सक्रिप्ट 4 वाला अपरेसन बुझाउन मन लाग्यो। सपोज एडिसनले त एडिसनै गरिहाल्छ होइन, 4 भनेपछि यसले मोडुलो 4। जस्तै के हुन्छ भने, मैले यदि 4 प्लस यहाँनिर यसरी 5 लेखेँ भने, सुरुमा मैले एडिसनको अपरेसन गर्छु 9 हुन्छ, र 9लाई 4ले डिभाइड गर्छु, कति हुन्छ, 4 2 8 1 आउँछ। सो यो 1 चाहिँ मेरो यहाँ यसको भ्यालु हुन्छ। यसले के भनिरहेछ भने, 4 र 5लाई एड गर, ठिक छ। यसले सुरुमा के भन्छ, 4 र 5लाई एड गर, एड गरेर 4ले डिभाइड गर, ठिक छ। यो 4ले के भनिरहेछ, 4ले डिभाइड गर र यसको रिमाइन्डर लेख भनिरहेछ, बुझ्नुभयो कुरा। त्यसै गरी 5 मैले 11 गरेँ भने के हुन्छ, 16 हुन्छ, 16लाई 4ले डिभाइड गर र यसको रिमाइन्डर लेख, सो 0 हुन्छ। 5 प्लस मोडुलो 4 11 भनेको के हुन्छ, 0 हुन्छ भ्यालु। सो यसरी कुराहरू बुझ्नुपर्छ है। यो मोडुलोले चाहिँ के भन्छ, सुरुमा यहाँ जे अपरेसन छ त्यो त कर, र जे छ यहाँ बेस हो त्यो बेसले डिभाइड गरेर त्यसको रिमाइन्डर लेख्नुहुन्छ। सो यहाँनिर हामीले टेबल बनाएको छौँ 0, 1, 2, 3को लागि। सो 0, 0 गर्दाखेरि यहाँनिर के हुन्छ, 0, 0को लागि सपोज सुरुमा हामीले 0, 0 एड गर्यौँ होइन, 0, 0 एड गऱ्यौँ भने, 0, 0 एड गऱ्यौँ भने त यसको भ्यालु कति आउँछ, 0 आउँछ। अब 4ले 2 0लाई डिभाइड गर्ने भने रिमाइन्डर पनि 0 आउँछ, त्यो भएर 0। 1 को 1, 2 को 2, 3 को 3, 1 र 3 एड गर्दा 4 आउँछ, 4लाई 4ले डिभाइड गर्दाखेरि 4 1 जा 4, 0 रिमाइन्डर आउँछ। सो 1 प्लस मोडुलो 4 3 भनेको 0 हुन्छ। यसै गरी अरू अपरेसन्सहरू पनि तपाईँले बुझ्नुहुन्छ होला है, तपाईँ बुझ्नु भएन भने चाहिँ सोध्नु होला। मोडुलर एरिथमेटिक यसरी गरिन्छ, ठिक छ। त्यसको रिमाइन्डर चाहिँ हामीले भ्यालु लेखिन्छ। सो यहाँनिर के सोधेको छ भने, फाइन्ड द आइडेन्टिटी इलिमेन्ट्स एन्ड इन्भर्स इलिमेन्ट्स अफ 2 एन्ड 3, ठिक छ। 2 र 3को आइडेन्टिटी र इन्भर्स इलिमेन्ट्स के हुन्छ भनेर सोधेको छ। सो आइडेन्टिटी इलिमेन्ट भनेको के हो त भन्दा, हामीले सपोज यस्तो एउटा भ्यालु छ एक्स होइन, यो गर्दाखेरि चाहिँ फेरि 2 नै आउनु पऱ्यो, ठिक छ, बुझ्नुको कुरा। कस्तो अपरेसन गर्दा चाहिँ यसरी मोडुलो 4 एडिसन गर्ने अनि रिमाइन्डर झिक्दाखेरि भ्यालु 2 नै आइपुग्यो भने त्यो हाम्रो आइडेन्टिटी इलिमेन्टको 2 को। इन्भर्स भनेको चाहिँ के हो भने, सपोज एउटा यस्तो इलिमेन्ट वाई छ अरे, जसले चाहिँ हामीलाई आइडेन्टिटी इलिमेन्ट दिन्छ, ठिक छ, त्यो भनेको हाम्रो इन्भर्स इलिमेन्ट। सो एकचोटि हाम्रो थ्योरीवाला पोर्सनवाला भिडियो हेर्नु होला, त्यहाँनिर तपाईँको सबै कन्फ्युजन चाहिँ हटाइन्छ है। सो यो हुन्छ आइडेन्टिटी इलिमेन्ट भनेको, त्योसँग एडिसन मोडुलो 4 गऱ्यो भने हामीले सेम टु सेम भ्यालु पाउँछौँ। इन्भर्स इलिमेन्ट भनेको चाहिँ मोडुलो 4 तोसँग गऱ्यौँ भने हामीले आइडेन्टिटी इलिमेन्ट पाउँछौँ। सो 2 को आइडेन्टिटी इलिमेन्ट के हुन्छ होला हेरौँ। सो यहाँनिर हेर्नुहोस् त, हामीलाई 2 र 3 को सोधेको छ होला है। सो यो क्वेसनमा हेर्दाखेरि 2 र 0 गर्दाखेरि, 2 र 0 मोडुलो 4 गर्दा 2 नै आइपुग्यो नि होइन, यो त हाम्रो आइडेन्टिटीको डिफिनेसनसँग काम गर्यो। सो 0 चाहिँ आइडेन्टिटी इलिमेन्ट अफ 2 हुने रहेछ। त्यसै गरी 3मा पनि 3 एडिसन मोडुलो 4 0 गऱ्यो भने फेरि 3 नै आइपुग्दो रहेछ। सो 3 को आइडेन्टिटी इलिमेन्ट पनि 0 नै हुँदो रहेछ, ठिक छ। त्यही भएर यो चाहिँ आइडेन्टिटी इलिमेन्ट भयो। सो हामीले यहाँनिर के लेख्न सक्छौँ भने, एनमा सिन्स 2 प्लस मोडुलो 4 0 इज इक्वल्स टू 2 इज इक्वल्स टू 0 प्लस मोडुलो 4 2 एन्ड 3 प्लस 4 मोडुलो 0 एन्ड इज इक्वल्स टू 3 इज इक्वल्स टू 0 प्लस 3 मोडुलो 4 मोडुलो 3, यो भनेको के भयो त। सो आइडेन्टिटी इलिमेन्ट अफ 2 एन्ड 3 इज 0 भन्ने कुरा थाहा भयो होइन। अब इन्भर्स इलिमेन्ट, इन्भर्स इलिमेन्टमा के हुनुपर्ने रहेछ, आइडेन्टिटी इलिमेन्ट आउनुपर्छ। हेर्नुहोस् त, 2मा
हामीले 2 प्लस मोडुलो 4 2 गर्यौं भने 0 आउने रहेछ त्यसैगरी 3 प्लस मोडुलो 4 1 गर्यौं भने 0 आउने रहेछ हैन सो यहाँ नेरी सिन्स 2 प्लस मोडुलो 4 2 इज इक्वल्स टु 0 एन्ड 3 प्लस मोडुलो 4 1 इज इक्वल्स टु 0 इज इक्वल्स टु 1 प्लस 4 मोडुलो 3 सो यहाँ नेरी हेर्नुस् त ठ्याक्कै 0 आयो नि हाम्रो आइडेन्टिटी एलिमेन्ट आइपुग्यो सो आइडेन्टिटी एलिमेन्ट आइपुग्नुको मतलब सो द इन्भर्स एलिमेन्ट सो द इन्भर्स एलिमेन्ट अफ 2 इज 2 एन्ड 3 इज 1 ठिक छ यो भयो यति भयो कुरा ठिक छ बुझ्नुभयो होला है आइडेन्टिटी र इन्भर्स एलिमेन्ट कसरी भेटिँदो रहेछ भनेर अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन के छ भने लेट जी 012 भनेको एउटा सेट दिएको छ फर्म अ कम्पोजिसन टेबल फर जी अन्डर एडिसन मोडुलो 3 एन्ड मल्टिप्लिकेसन मोडुलो 3 अनि त्यसपछि फाइन्ड आइडेन्टिटी इलिमेन्ट्स अफ 1 एन्ड 2 र इन्भर्स इलिमेन्ट्स अफ 1 एन्ड 2 सो सुरुमा हामीले के भन्यो भन्दा फर्म अ कम्पोजिसन टेबल फर एडिसन मोडुलो 3 एन्ड मल्टिप्लिकेसन मोडुलो 3 ठिक छ हाम्रो सेट 012 छ सो पहिलो नम्बरमा हामीले के गर्छौँ भने द कम्पोजिसन टेबल ठिक छ द कम्पोजिसन टेबल कम्पोजिसन टेबल भनेको चाहिँ केलीज टेबल पनि हो द कम्पोजिसन टेबल फर जी अन्डर एडिसन मोडुलो 3 फर सेट जी इज इक्वल्स टु 0 1 2 इज के हुन्छ त यहाँनिर हामीले यो भ्यालु लेख्छु विदाउट इज 0 1 2 यहाँनिर 0 1 2 सो यो भ्यालु 0 हुन्छ यो 1 हुन्छ यो 2 हुन्छ यहाँनिर 1 आउँछ यो 2 हुन्छ यो 0 हुन्छ यो 0 हुन्छ सरी यो 2 हुन्छ यो 0 हुन्छ र यो 1 हुन्छ यो हाम्रो भ्यालुजहरू आउँछ कतै बुझ्नु भएन होला सपोज 2 प्लस मोडुलो 1 भनेपछि 2 एडिसन मोडुलो 3 गऱ्यो भने सुरुमा 3 हुन्छ अब 2 प्लस 1 त 3 हुन्छ अब यसलाई 3 ले डिभाइड गर्नु पर्यो 3 ले डिभाइड गर्दा रिमाइन्डर कति आयो 0 आयो सो यो भ्यालु 0 भयो त्यसै गरी 2 एडिसन मोडुलो 3 2 गर्दाखेरि के हुन्छ सुरुमा एड गर्नु पर्यो 4 हुन्छ अब यसलाई 3 ले डिभाइड गर्ने 3 1 जा 3 रिमाइन्डर कति आयो 1 आयो त्यो भएर यो भ्यालु 1 हुन पुग्यो ठिक छ यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ एडिसन मोडुलो 3 अब यहाँनिर हामीलाई के भनेको छ भने आइडेन्टिटी इलिमेन्ट्स अफ 1 एन्ड 2 र इन्भर्स इलिमेन्ट्स अफ 1 एन्ड 2 ठिक छ अब यहाँनिर आइडेन्टिटी इलिमेन्ट अफ 1 एन्ड 2 कुन कुन हुन्छ होला आइडेन्टिटी इलिमेन्ट अफ 1 एन्ड 2 भनेको कस्तो हुनु पर्यो यस्तो इलिमेन्ट जसमा चाहिँ हामीले काम गर्दाखेरि त्यही ओरिजिनल भ्यालु आयो सो यहाँनिर हेर्नुहोस् त 1 एडिसन मोडुलो 0 इजिकल्स टु 1 आउँछ एडिसन मोडुलो 3 इजिकल्स टु 0 एडिसन मोडुलो 1 गर्दाखेरि के आउने रहेछ 1 नै आउने रहेछ ठिक छ सो यहाँबाट के देखिन्छ भने सो सिन्स पहिलो नम्बरको लागि यो पहिलो नम्बरको लागि सिन्स 1 एडिसन मोडुलो 3 0 इजिकल्स टु 1 इजिकल्स टु 0 एडिसन मोडुलो 3 1 एन्ड अब टुको लागि पनि सोधेको छ 2 एडिसन मोडुलो 3 0 इजिकल्स टु 2 इजिकल्स टु 0 एडिसन मोडुलो 2 भयो सो 0 इज आइडेन्टिटी इलिमेन्ट भयो ठिक छ 0 इज आइडेन्टिटी इलिमेन्ट अफ 1 एन्ड 2 भनेर लेख्न सक्यो त्यसै गरी दोस्रोमा इन्भर्स इलिमेन्ट भनिरहेको छ इन्भर्स भनेको यस्तो खालको काम गर्नु पर्यो कि यस्तोसँग हामीले 1 र 2 लाई एडिसन मोडुलो 3 गर्नु पर्यो कि त्यसले हामीलाई आइडेन्टिटी इलिमेन्ट दियोस् सो यहाँनिर 1 प्लस 1 एडिसन मोडुलो 3 2 इजिकल्स टु 0 इजिकल्स टु 2 प्लस एडिसन मोडुलो 3 1 होइन यो गर्दा हुने रहेछ एन्ड 2 सो यहाँबाट के लेख्न सकियो सो 1 इज आइडेन्टिटी सरी इन्भर्स इलिमेन्ट अफ 1 इज इन्भर्स
element of 2 and 2 is inverse element of 1 भनेर लेख्न सक्यो किनभने 1 मा एडिसन मोडुलो 3 2 गर्यो भने 0 आउने रहेछ आइडेन्टिटी एलिमेन्ट आउने रहेछ र 2 मा एडिसन मोडुलो 3 1 गर्यो भने 0 आउने रहेछ त्यो भनेको नि के हुने रहेछ त हाम्रो इन्भर्स एलिमेन्ट हुने रहेछ सो 1 को इन्भर्स एलिमेन्ट 2 हैन 1 को इन्भर्स एलिमेन्ट 2 किनभने यसले आइडेन्टिटी एलिमेन्ट दिन्छ त्यसैले 2 को इन्भर्स एलिमेन्ट 1 यसले 0 नै दिने रहेछ सो यसरी हामीले भेट्यौ अब हामीले मल्टिप्लिकेसन लागि काम गर्न पर्ने छ सो मल्टिप्लिकेसन को लागि हामीले के गर्न सक्छौ भने यहाँ नेरी द कम्पोजिसन टेबल द कम्पोजिसन टेबल फर जी अंडर मल्टिप्लिकेसन ठीक छ कम्पोजिसन टेबल फर जी अंडर मल्टिप्लिकेसन मोडुलो 3 इज के त मल्टिप्लिकेसन मोडुलो 3 यहाँनिर 0 1 2 यहाँनिर 0 1 2 सो 0 इन्टु 0 0 0 डिवाइडेड बाइ 3 त जहिले नि 0 आउँछ यो पनि 0 आयो यो पनि 0 आयो 1 इन्टु 0 पनि 0 1 इन्टु 1 1 1 इन्टु 2 यहाँ 2 यहाँ 0 यहाँनिर 2 यहाँनिर 1 आउँछ सो यहाँनिर कसरी भ्यालुजहरू आयो होला त सो अरू सबै सेम छ होइन जिरो को त कामै भएन थ्री ले डिभाइड गरे पनि रिमाइन्डर जिरोलाई डिभाइड गरेर रिमाइन्डर हेर्दा जिरो नै आउँछ वान इन्टु टू गरियो वान मोडुलो थ्री भने चाहिँ वान इन्टु टू टू भयो थ्रीले डिभाइड गर्दा जिरोले जान्छ जिरो भने चाहिँ टू नै आउने भयो अब लास्टली टू टू छ टू गर्दाखेरि सुरुमा मल्टिप्लाई गर्नु पर्यो फोर आयो त्यसपछि थ्रीले डिभाइड गर्नु पर्यो थ्री वान जा थ्री यहाँनिर कति आयो वान आइपुग्यो ठिक छ यसरी हामीले भेट्यौँ है अब यहाँनिर हामीले आइडेन्टिटी र इन्भर्स भेट्नु पर्यो सो आइडेन्टिटी इलिमेन्ट भनेको यहाँनिर त वान नम्बरमा हियर वान मल्टिप्लिकेसन मोडुलो थ्री वान इज इक्वल्स टु वान एन्ड टू मल्टिप्लिकेसन मोडुलो थ्री वान इज इक्वल्स टु टू हुने रहेछ होइन हेर्न त यो हुने रहेछ सो आइडेन्टिटी इलिमेन्ट के हुने रहेछ त आइडेन्टिटी इलिमेन्ट इज वान अफ वान एन्ड टू भनेर लेख्न सकिन्छ ठिक छ वान चाहिँ आइडेन्टिटी इलिमेन्ट हुने रहेछ त्यसै गरी सेकेन्डमा इन्भर्स इलिमेन्ट सो आइडेन्टिटी इलिमेन्ट वान र टू कसरी निक्लिन्छ होला सो हियर वान एडिसन मल्टिप्लिकेसन मोडुलो थ्री वान इज इक्वल्स टु वान एन्ड टू मल्टिप्लिकेसन मोडुलो थ्री टू इज इक्वल्स टु वान हुने रहेछ सो इन्भर्स इलिमेन्ट अफ के त वान एन्ड टू आर वान एन्ड टू रेस्पेक्टिभली ठिक छ किनभने इन्भर्स गर्नु भनेको त हामीले त्योसँग अपरेट गर्दाखेरि त्यो इलिमेन्टसँग अपरेट गर्दाखेरि आइडेन्टिटी इलिमेन्ट आउनुपर्छ सो आइडेन्टिटी इलिमेन्ट वान छ सो टू मल्टिप्लिकेसन मोडुलो थ्री टू गर्दाखेरि वान आउँछ त्यसैले टूको इन्भर्स पनि टू नै भयो वानको इन्भर्स वान हुने भयो ठिक छ यसरी हामीले चाहिँ इन्भर्स इलिमेन्टहरू झिक्न सक्ने रहेछौँ है अब नेक्स्ट क्वेसनतिर जाउँ लेट जी इज इक्वल्स टु डेडेडेस माइनस थ्री टू माइनस वान जिरो वान टू थ्री एन्ड अपरेसन डिफाइन्ड अन जी बी अफ एडिसन फाइन्ड द आइडेन्टिटी एन्ड इन्भर्स इलिमेन्ट अफ वान एन्ड टू भनेको छ सो यहाँनिर सोल्युसनमा हामीले के गर्छौँ त सिन्स G is set of integers. ठिक छ G is set of integers and operation is addition. ठिक छ हामीलाई एडिसन अपरेसन गर्नु भनेको छ अब सुरुमा आइडेन्टिटी इलिमेन्ट आइडेन्टिटी इलिमेन्ट भनेको चाहिँ त्यो इलिमेन्टसँग जोड्दा यहाँनिर एडिसन भनेको छ त्यही भएर जोड्दाखेरि के आउनु पर्यो ओरिजिनल इलिमेन्ट आउनु पर्यो सिन्स वान प्लस जिरो इजिकल्स टु वान इजिकल्स टु जिरो प्लस वान एन्ड टू प्लस जिरो इज इक्वल्स टु टू इज इक्वल्स टु जिरो प्लस टू होइन वानलाई जिरोसँग एड गर्यो भने वानै आउँछ टूलाई जिरोसँग एड गरियो भने जिरो नै आउँछ सो हामीले के लेख्न सक्यौँ जिरो इज द आइडेन्टिटी इलिमेन्ट ठिक छ जिरो इज द आइडेन्टिटी इलिमेन्ट अफ वान एन्ड टू भनेर लेख्न सक्छौँ किनभने जिरोसँग एड गर्दा यिनीहरूले आइडेन्टिटी इलिमेन्ट दिने रहेछ
त्यसैगरी सेकेन्डमा अब इन्भर्स भेट्नु पर्नेछ। इन्भर्स भेट्दाखेरि के हुनु पर्यो त भन्दा हाम्रो वानसँग त्यो इलिमेन्ट जोड्दाखेरि चाहिँ जिरो आउनु पर्यो अथवा आइडेन्टिटी इलिमेन्ट आउनु पर्यो। ठिक छ, अब सिन्स वान माइनस वान इज इक्वल्स टु जिरो एन्ड टू माइनस टू इज इक्वल्स टु जिरो होइन त, यसरी लेख्नु भन्दा नि हामीले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ, वान प्लस माइनस वान इज इक्वल्स टु जिरो इज इक्वल्स टु माइनस वान प्लस वान, त्यसै गरी टू प्लस माइनस टू इज इक्वल्स टु जिरो इज इक्वल्स टु माइनस टू प्लस टू, यही त हुन्छ, यो पनि जिरो हुन्छ। सो यसले के दियो त आइडेन्टिटी इलिमेन्ट दियो, वानमा माइनस वान गर्यो भने के हुने रहेछ एड जिरो आउने रहेछ। सो इन्भर्स इलिमेन्ट अफ वान एन्ड टू आर माइनस वान एन्ड माइनस टू रेस्पेक्टिभली। ठिक छ, यसरी हामीले इन्भर्स इलिमेन्ट पनि भेट्यौँ यसको पनि। ठिक छ, खासै गाह्रो त छैन यो कुराहरू, जस्ट कहिले काहीँ अलिकति कन्फ्युजन मात्रै हुनसक्छ। सो नेक्स्ट क्वेसनतिर जाउँ। गिवन एन अल्जेब्रिक स्ट्रक्चर जी अनि मल्टिप्लिकेसन विथ जी इज इक्वल्स टु माइनस वान वान वेयर एक्स अथवा यो सिम्बोल जुन चाहिँ एक्स त होइन होइन, यो स्ट्यान्ड फर अपरेसन अफ मल्टिप्लिकेसन, फाइन्ड द इलिमेन्ट्स, फाइन्ड द इन्भर्स इलिमेन्ट्स अफ जी भनेर सोधेको छ। ठिक छ, सो हामीसँग यहाँनिर दुईवटा इलिमेन्ट्सहरू छ, वेयर यहाँनिर अब यसमा अपरेसन जुन छ होइन, अब अल्जेब्रिक स्ट्रक्चर भन्ने कुरा चाहिँ एकदम डेप्थको कुरा हो, हामीले 12 म्याथमेटिक्स अल्जेब्रिक स्ट्रक्चर भन्ने कुरा चाहिँ भ्याउँदैन, किनभने ग्रुप थ्योरीमा पनि यति धेरै कुराहरू छ कि, अब ग्रुप थ्योरीमा रिङ फिल्ड्स होइन र अरू धेरै कुराहरू छन्, तपाईँले रिसर्च गर्नुभयो भने एक्चुली धेरै नयाँ नयाँ राम्रो राम्रो कुराहरू भेट्न सक्नुहुन्छ है। सो अल्जेब्रिक स्ट्रक्चर भनेको चाहिँ के सोच्नु भन्दाखेरि एउटा म्याथमेटिक्सको लागि एउटा के भयो त स्टेबल घर जस्तो भयो क्या। अल्जेब्रिक स्ट्रक्चर भनेको चाहिँ के हो त, ए यो चाहिँ एउटा स्टेबल घर रहेछ है, यसलाई चाहिँ भूकम्पले ढलाउँदैन होइन, ग्रुप थ्योरीले चाहिँ त्यस्तो अल्जेब्रिक स्ट्रक्चर फर्म गर्न सक्छ। सो जी यु भयो एउटा, विथ यति यति छ, अब हामीले यहाँबाट इन्भर्स इलिमेन्ट्स अफ जी निकाल्नु पर्ने हुन्छ। ठिक छ, सुरुमा सायद मैले केलीज टेबल बनाएँ भने फाइदा हुन्छ कि, सोल्युसनमा केलीज टेबल फर जी यो विथ जी इज इक्वल्स टु माइनस वान वान। सो म चाहिँ के भन्छु भन्दा भिजुअलाइज गराउन सकिन्छ भने होइन, सजिलैसँग भिजुअलाइज गराउन सकिन्छ भने त्यो काम गर्नु होला है, केलीज टेबल बनाउँदा भिजुअलाइज हुन्छ सजिलै। सो माइनस वान इन्टु माइनस वान भनेको वान, माइनस वान इन्टु वान भनेको माइनस वान, वान इन्टु माइनस वान भनेको माइनस वान र वान इन्टु वान भनेको वान हुन्छ, यदि चारवटा इलिमेन्ट भयो। अब हामीले फाइन्ड द इन्भर्स इलिमेन्ट्स अफ जी भेट्नु पर्नेछ। इन्भर्स भेट्नको लागि सुरुमा हामीले के भेट्नु पर्ने हुन्छ, आइडेन्टिटी इलिमेन्ट भेट्नु पर्ने हुन्छ। अब हियर सिन्स माइनस वान इन्टु वान इज इक्वल्स टु माइनस वान इज इक्वल्स टु वान इन्टु माइनस वान, सो यहाँबाट के भन्न सकिन्छ, वान इज के भयो त आइडेन्टिटी इलिमेन्ट भयो। ठिक छ, वान इज आइडेन्टिटी, मैले भन्ने इन्भर्स लेख्दैछु, वान इज आइडेन्टिटी इलिमेन्ट अफ जी भयो होइन। सो यहाँनिर हेर्नुहोस् त, माइनस वानले वानसँग मल्टिप्लाई गर्दा माइनस वानै आउँछ, वानले वानसँग मल्टिप्लाई गर्दा के आउँछ, वान आउँछ। सो वान के भयो त हाम्रो आइडेन्टिटी इलिमेन्ट भयो। अब इन्भर्स इलिमेन्ट, इन्भर्स इलिमेन्ट कसरी भेट्न सकिन्छ हेर्नु त, माइनस वानले माइनस वानसँग मल्टिप्लाई गर्दा वान आउँछ होइन। सो माइनस वानको इन्भर्स इलिमेन्ट त वान हुने भयो, सरी माइनस वानै हुने भयो, किनभने दुईवटा कुनै इलिमेन्ट मल्टिप्लाई गर्दा हाम्रो आइडेन्टिटी इलिमेन्ट आउँछ नि, त्यो इलिमेन्टहरू एकअर्काको इन्भर्स हुन्छ। सो यहाँनिर के लेख्न सकिन्छ, फर्दर माइनस वान इन्टु माइनस वान इज इक्वल्स टु वान हुन्छ होइन, त्यसै गरी वान इन्टु वान इज इक्वल्स टु पनि वानै हुन्छ होइन। सो यहाँबाट के भन्न सकिन्छ, माइनस वान इज इन्भर्स इलिमेन्ट अफ माइनस वान। ठिक छ, माइनस वान चाहिँ इन्भर्स इलिमेन्ट अफ माइनस वान हो, त्यसै गरी वान इज
इन्वर्स इलिमेंट अफ वानमा मगाउन सकिन्छ, होइन? आखिर यही त कुरा भयो। आखिर यहाँनिर जे भयो हेर्नु त, हामीले सुरुमा आइडेन्टिटी इलिमेन्ट भेट्यौँ, वान चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट हो भनेर थाहा पायौँ। यहाँनिर तपाईँले वान इन्टु वान इज इक्वल्स टु वान लेख्दा पनि हुन्छ। सो यहाँनिर के देखियो त, वानसँग माइनस वानले मल्टिप्लाई गर्दा माइनस वानै आउँछ, वानले वानसँग मल्टिप्लाई गर्दा वानै आउँछ, भनेपछि वान चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट भयो, किनभने यसले इलिमेन्टको भ्यालु चेन्ज गर्दैन। त्यसै गरी माइनस वानले माइनस वानसँग मल्टिप्लाई गर्दा आइडेन्टिटी इलिमेन्ट दिन्छ, वानले वानसँग मल्टिप्लाई गर्दा आइडेन्टिटी इलिमेन्ट दिन्छ। भन्नुको मतलब के भयो त, माइनस वान चाहिँ माइनस वानको इन्भर्स इलिमेन्ट हुने भयो, वान चाहिँ वानको इन्भर्स इलिमेन्ट हुने भयो। ठिक छ, यसरी भेटिन्छ। नेक्स्ट क्वेसन के छ भने, नेक्स्ट क्वेसन हाम्रो डिटर्माइन द आइडेन्टिटी इलिमेन्ट एन्ड इन्भर्स इलिमेन्ट अफ थ्री एन्ड माइनस टू इन इच अफ द केसेस कि भनिदिनु। सो यहाँनिर एक दुईवटा केसेसहरू दिएको छ, र त्यो केसेसमा चाहिँ हामीले आइडेन्टिटी इलिमेन्ट अफ थ्री एन्ड माइनस टू भेट्नुपर्ने हुन्छ। सो यहाँनिर गिवन एन अल्जेब्रिक स्ट्रक्चर जेड डट विथ बाइनरी अपरेसन डिफाइन्ड बाई एम डट एन इज इक्वल्स टू एम प्लस एन प्लस वान फर अल एम एन बिलोङ्स टु जेड। सो यहाँनिर आइडेन्टिटी इलिमेन्ट्स र इन्भर्स इलिमेन्ट भेट्नुपर्नेछ। यसको केलिस टेबल त म बनाइराख्न सक्दिनँ, किनभने एकदमै ठुलो हुन्छ। मैले इन्टेजर अथवा होल नम्बरको केलिस टेबल बनाउनु थाल्यो भने अब धेरै नै लामो समय लाग्छ है। सो यहाँनिर यो जेड भनेको चाहिँ इन्टेजर हुँदो रहेछ, होइन, इन्टेजरसँग बिलङ गर्दो रहेछ है। अब यहाँनिर हामीले जस्तै, सो यसको लागि हामीले के क्वेसन सोधेको छ भन्दा, थ्री र माइनस टूको भेट भनेर सोधेको छ, होइन, आइडेन्टिटी र इन्भर्स इलिमेन्ट के हुन्छ थ्री र माइनस टूको भनेर सोधेको छ। सो यहाँनिर पहिलो क्वेसन म के गर्छु भने, फर द अल्जेब्रिक स्ट्रक्चर, फर द अल्जेब्रिक स्ट्रक्चर, अल्जेब्रिक स्ट्रक्चर जेड डटको लागि के छ त, माइनस वान बिलोङ्स टु जेड हुन्छ। ठिक छ, माइनस वान बिलोङ्स टु जेड हुन्छ। अब यहाँनिर हामीले नाउ थ्री डट माइनस वान गऱ्यो भने के हुन्छ त, थ्री माइनस वान प्लस वान हुन्छ, यो थ्री नै हुन्छ। त्यसै गरी माइनस वान थ्री गऱ्यो भने माइनस वान प्लस थ्री प्लस वान भनेको थ्री नै हुन्छ। सो आइडेन्टिटी इलिमेन्ट अफ, सो आइडेन्टिटी इलिमेन्ट अफ थ्री इज माइनस वान भयो। अब एगेन माइनस टूको लागि, एगेन माइनस टू डट माइनस वान इज इक्वल्स टू माइनस टू माइनस वान प्लस वान भनेको माइनस टू भयो। त्यसै गरी माइनस वान डट माइनस टू भनेको के हुन्छ, माइनस वान माइनस टू प्लस वान भनेको माइनस टू नै भयो। सो आइडेन्टिटी इलिमेन्ट, सो आइडेन्टिटी इलिमेन्ट अफ माइनस टू इज माइनस वान भयो, होइन? अब तपाईँहरूलाई क्वेसन होला, कसरी तपाईँले यो भेट्नु हो भनेर, कसरी चाहिँ यो आइडेन्टिटी इलिमेन्ट हो भनेर थाहा पाउनु भन्दाखेरि, यो अलिकति अब्जर्भेसनले थाहा पाएको, मैले यो चाहिँ हुन्छ होला भनेर तपाईँले एक्ज्याक्टली म्याथमेटिकल्ली अहिले त बुझाउन सक्दिनँ होला, होइन, तर यति हुन्छ भनेर चाहिँ बुझाउन सकिन्छ। ठिक छ, यसरी चाहिँ मैले काम गरे हो। अब यसरी अर्को तरिकाले सोच्दाखेरि, सपोज तपाईँले यमको जुन इलिमेन्ट सोच्नुहुन्छ, अथवा यनको यम अथवा यनमा एउटा कुनै माइनस वान राखिदिनु भयो भने यो त के हुन्छ त, यो जिरो, कुनै एउटा जिरो हुन्छ, कि यम प्लस वान जिरो हुन्छ, कि यन प्लस वान जिरो हुन्छ। अनि यसले मलाई के इलिमेन्ट दिन्छ त, कि त यम एम प्लस वान जिरो भयो भने यसले एन दिन्छ, एन प्लस वान जिरो भयो भने यसले यम दिन्छ, होइन? र यहाँबाट मैले भेट्न सक्छु, जस्तै यहाँ एम छ, यता माइनस वान सपोज गरेँ, सो यहाँ थ्री भयो, यतापट्टि माइनस वान थ्री गरेँ, यसले थ्री नै दियो, होइन? सो यहाँ चाहिँ एउटै इलिमेन्टले यताउता सिफ्ट गरिरहेको छु, होइन? सो यसरी मैले आइडेन्टिटी इलिमेन्ट चेक गर्न सक्छु। ठिक छ, यसरी आइडेन्टिटी इलिमेन्टको चेक भयो। अब नेक्स्टमा के छ त, सिन्स आइडेन्टिटी आइडेन्टिटी इलिमेन्ट, सिन्स आइडेन्टिटी इलिमेन्ट अफ थ्री एन्ड माइनस टू इज माइनस वान। ठिक छ, आइडेन्टिटी इलिमेन्ट यति हुँदो रहेछ। अब हामीले इन्भर्स इलिमेन्ट भेट्नु पऱ्यो। इन्भर्स इलिमेन्ट के हुनु पऱ्यो त भन्दा, यस्तो खालको हुनु पऱ्यो कि यसले मलाई आइडेन्टिटी इलिमेन्ट दियोस्। ठिक छ, के दियोस् त,
इसलिए मलाई आइडेन्टिटी इलिमेंट दियोस्। सो यो हेरौँ अब इन्वर्स कसरी हेर्न सकिन्छ भन्दा एक्ज्याक्ट तरिका त छैन यसको, तपाईँहरूले भ्यालु अब्जर्भ गर्नै पर्ने हुन्छ है। सो यहाँनिर 3.-5 गरियो भने 3-5 +1 भनेको -1 आउँछ, त्यसै गरी -5.3 गरियो भने -5 +3 +1 -1 आउँछ होइन। त्यसै गरी यो भयो, अब मैले यहाँनिर -2.0 गरेँ भने -2 +0 +1 -1 आउँछ, त्यसै गरी 0.-2 गऱ्यो भने 0-2 +1 भनेको -1 आउँछ। यो कुराहरू तपाईँले अब्जर्भ गर्नुपर्ने हुन्छ है। कसरी चाहिँ मैले m+n+1 गर्दाखेरि -1 पाउन सक्छु होला भनेर तपाईँले अब्जर्भेसन गर्नुपर्ने हुन्छ। थ्रीमा थ्री हालेँ भने 3+1 4 हुने भइहाल्यो होइन, अभियसली पहिलो कुरा यसरी पनि याद गर्न सक्नुहुन्छ। मैले एमको भ्यालु 3 हालेँ भने अथवा यनको भ्यालु 3 हालेँ भने 3+1 4 हुने भइहाल्यो। अब 3 को आइडेन्टिटी इलिमेन्ट त के छ, -1 छ। सो यहाँनिर 4 हुने भइसकेपछि मैले त -5 हाल्नु पऱ्यो, ठिक छ। सो त्यो मेरो आइडेन्टिटी इलिमेन्ट हुने रहेछ होइन, -5 यसरी भेटिन्छ। त्यसै गरी -2 छ, -2 हालेर एम र एनमा कुनै एउटाको भ्यालु -2 हाल्यो भने -2+1 भनेको -1 आउँछ। -1 त आइसक्यो इन्भर्स, अब अर्कोको भ्यालु 0 सपोज गर्न सकिन्छ है। यसरी तपाईँहरूले सोचेर काम गर्न सक्नुहुन्छ। सो यहाँबाट के भेट्यो, यहाँबाट इन्भर्स इलिमेन्ट अफ 3 is -5 भनेर भेट्यो, त्यसै गरी यहाँबाट इन्भर्स इलिमेन्ट अफ -2 is 0 भनेर भेट्यो यहाँ, ठिक छ। यसरी चाहिँ हामीले यो क्वेसनमा सल्भ गऱ्यौँ है। बुझ्नुभयो होला नि तरिका के गरियो भनेर, हामीले कसरी इन्भर्स इलिमेन्टहरू भेट्यौँ भनेर। ठ्याक्कै अब्जर्भेसनबाट तपाईँले देखिहाल्नुहुन्छ, ठिक छ। माथिको पनि तपाईँहरूले अब्जर्भेसनबाट देखिहाल्नुहुन्छ, ठिक छ। सो मैले 3 हालेँ अरे, 3 हाल्दाखेरि 3+1 त 4 हुन्छ, यो भेट्नको लागि 3+1 4 हुन्छ। अब मलाई कति चाहियो, 3 नै चाहियो भने एउटाको भ्यालु मैले -1 सपोज गरेर 3 गर्न सक्छु। सो यसरी मैले आइडेन्टिटी इलिमेन्ट्सहरू पनि भेट्न सक्छु। ठ्याक्कै अब्जर्भेसन गर्ने कसरी हुन्छ भनेर काम हेर्ने, त्यति त कुरा हो। अब नेक्स्ट क्वेसन हाम्रो सायद यो चाहिँ लास्ट क्वेसन होला। सो लास्ट क्वेसन के छ भने, गिभन एन अल्जेब्रिक स्ट्रक्चर जी डट विथ जी आर -1। सो आर -1 भनेको चाहिँ के हो भन्दा, 1 बाहेक सबै रियल नम्बरहरू जीमा पर्छ, ओके। जीमा चाहिँ 1 बाहेक अरू सबै रियल नम्बरहरू पर्छ, ठिक छ। यहाँ पनि लेखाएको छ, द सेट अफ रियल नम्बर्स विदाउट द युनिट नम्बर वेयर द बाइनरी अपरेसन डिभाइड बाई ए डट बी इज इक्वल्स टु ए प्लस बी माइनस एबी फर अल, यो भनेको छ। सो यसमा हामीले के भेट्नुपर्छ त, आइडेन्टिटी र इन्भर्स इलिमेन्ट अफ 3 and -2, ओके। आइडेन्टिटी र इन्भर्स इलिमेन्ट अफ 3 and -2। सो यहाँनिर अब हेरौँ है त, सो 3 र -2 को भेट्नु पर्नेछ, ठिक छ। अब यहाँनिर अलिकति गाह्रो हुन्छ, सपोज एकछिनको लागि म तपाईँहरूलाई कसरी भ्यालु इन्भर्स इलिमेन्ट निकाल्न सक्नुहुन्छ होला। जस्तै मैले 3 गरेँ, यहाँ के छ, बी छ अरे है। सो 3+b -3b हुन्छ। अब हेर्नु त, यहाँनिर 3.b गरेँ, अब यति गरिसकेपछि यहाँनिर बी छ, यहाँनिर -3b छ, यहाँ 3 छ। अब मैले यो भ्यालु 0 राखिदिएँ अरे, 0 राखेँ भने त 3+0-0 = 3 नै आउँछ। हो यो मेरो के भयो त, अब आइडेन्टिटी इलिमेन्टको। अब फेरि पुनः लागि पुनः हामी विश्वासको लागि 0.0.3 गऱ्यौँ अरे, 0+3-0.3 भने चाहिँ के भयो, 3 नै आयो। सो यहाँबाट के भेट्यो त, हाम्रो आइडेन्टिटी इलिमेन्ट अफ 3 भनेको चाहिँ 0 हुने रहेछ। सो यहाँनिर हामीले अलिकति थोरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। सो के गर्छौँ, फर दि अल्जेब्रिक स्ट्रक्चर अब्जर्भेसन चाहिँ गर्नु होला। तपाईँले एउटा भ्यालु हालेर, यसरी भ्यालु सोधेको छ भने भ्यालु हाल्नु, भ्यालु हालेर चाहिँ चेक गर्नु भने कसरी चाहिँ मैले त्यो भ्यालु निकाल्न सक्छु होला भन्ने कुरा त हो नि। 0 बिलोङ्स टु जीमा बिलोङ गर्छ होइन, 1-1 पो हाल्न पाइएन त, अरू त हाल्न पाइयो। सो यहाँबाट के देखिन्छ, 3.0 भनेको 3+0-3 × 0 भनेको 3 आयो, एन्ड 0.3 भनेको 0+3-0 × 3 भनेको पनि 3 नै आइपुग्यो। Therefore, 3.0 = 3 = 0.3 भयो।
सो आइडेन्टिटी इलिमेन्ट, सो आइडेन्टिटी इलिमेन्ट अफ 3 इज 0. त्यसै गरी 2 को लागि 2.0 गर्यौँ भने 2 प्लस 0 माइनस 2 इन्टु 0 इज इक्वल्स टू 2 हुन्छ. त्यसै गरी 0.2 गर्यौँ भने 0 प्लस 2 माइनस 0 इन्टु 2 भनेको 2 हुन्छ. देयर फोर 2.0 इज इक्वल्स टू 2 इज इक्वल्स टू 0.2. सो यहाँबाट के थाहा पायो? सो आइडेन्टिटी इलिमेन्ट अफ 2 इज 0 भनेर थाहा पायो. ठिक छ, अब हामीले इन्भर्स इलिमेन्ट्स भेट्नु पर्नेछ. हाम्रो पुरानै इक्वेसनमा जाउँ. ए डट बी इज इक्वल्स टू ए प्लस बी माइनस एबी छ. अब यहाँनिर हेरौँ. सो मैले फेरि एउटा भ्यालु 3 राखिदिएँ अरे. 3.b इज इक्वल्स टू 3 प्लस बी माइनस 3 बी छ यहाँनिर. अब यहाँबाट मैले बी यस्तो छान्नु पऱ्यो, बीको भ्यालु यस्तो छान्नु पऱ्यो कि यो भ्यालु के होस्? 0 होस्. सो के छान्दाखेरि चाहिँ काम होला त भन्दा, मैले बी इज इक्वल्स टू 1 छाने अरे. बी इज इक्वल्स टू 3 प्लस बी माइनस 3 बी भनेपछि यस्तो आउनु पऱ्यो कि 3 प्लस बी इज इक्वल्स टू 3 बी हुनु पऱ्यो, होइन? यो भनेको 3 इज इक्वल्स टू 2 बी हुनु पऱ्यो. सो 3 र 2 बी कतिखेर इक्वल हुन्छ? सो आइडेन्टिटी इलिमेन्ट त भेट्यो दुइटैको, होइन? अब यहाँबाट इन्भर्स इलिमेन्ट भेट्नुपर्नेछ. सो बीको भ्यालु 2/3 भयो अरे. ठिक छ, हामी मैले त सोचिरहेको थिएँ इन्टेजर मात्रै होला, तर हामी रियल नम्बरमा काम गरिरहेछौँ नि त. सो यहाँबाट हेर्नु त, यो 3 प्लस बी इज इक्वल्स टू 3 बी हुनुपर्ने. सो बीको भ्यालु 2/3 राख्नु. ठिक छ, बीको भ्यालु यसरी 2/3 राख्नु है. 2/3 माइनस 3 × 2/3 राख्यो अरे. सो यो कति आउँछ? 9 प्लस 2 माइनस 6, अथवा 3 प्लस बी इज इक्वल्स टू 3 बी हुनु पऱ्यो भनेर चाहिँ, सरी, यहाँनिर त -3/2 चाहिँ हुने रहेछ है, मैले गल्ती गरेछु, -3/2 हुन्छ. सो बीको भ्यालु चाहिँ -3/2 राखौँ है. बीको भ्यालु -3/2 राख्दा -3/2 + 3 × 3/2 भने चाहिँ यो भ्यालु कति आउँछ? 6 - 3/2 + 9/2 छ. कसरी बिग्रियो त? यहाँनिर यसो अब्जर्भेसन गरौँ है. फेरि मैले फेरि सुरुदेखि अब्जर्भेसन सिकाउँछु. मैले अलिकति यहाँ बुझाउन गल्ती गरेँ, थोरै हप्पाचाड गरेछु है. सो हाम्रो के आउनुपर्ने हुन्छ? 3.b भनेको के हुन्छ? 3 प्लस बी माइनस 3 बी. अब यो सम चाहिँ योसँग इक्वल आउनुपर्ने हुन्छ, होइन? योसँग इक्वल आउनुपर्ने हुन्छ. सो अथवा 3.b को भ्यालु कति आउनुपर्ने हुन्छ? 0 आउनुपर्ने हुन्छ, होइन? 0 आउनको लागि 3 प्लस बी माइनस 3 बी छ. सो 3 बी इज इक्वल्स टू 3 प्लस बी. सो 2 बी इज इक्वल्स टू 3, अथवा बीको भ्यालु 3/2 हुनु पर्यो. ठिक छ, बीको भ्यालु 3/2 भयो भने हामीले ठ्याक्कै के भेट्छौँ त? इन्भर्स भेट्छौँ. सो यहाँबाट के लेख्न सकिन्छ बुझ्नु पनि तरिका, 3.b इज इक्वल्स टू 3 प्लस बी माइनस 3 बी हुने भयो. अब मैले के यस्तो इलिमेन्ट बी भेट्न खोजिरहेको छु जसको कारणले 0 आओस्, होइन? सो मैले यहाँ 0 राख्दै र बीको इलिमेन्ट भेटेँ. सो अब यहाँनिर मैले के गर्न सक्छु भने, हियर 3.3/2 इज इक्वल्स टू 3 प्लस 3/2 माइनस 3 × 3/2 भन्छ. यो 9/2 - 9/2 इज इक्वल्स टू 0 आइदिनु. त्यसै गरी 3/2.3 गऱ्यो अरे, 3/2 + 3 - 3 × 3 गऱ्यो भने के हुन्छ? यो काम 3 × 3/2 हुन्छ है, सरी, 3/2 × 3 चाहिँ हुन्छ यहाँनिर. 3/2 × 3 भनेपछि यो पनि 9/2 - 9/2 इज इक्वल टू 0 नै आइपुग्छ. सो 3/2 इज इन्भर्स अफ 3 भनेर लेख्न सकिन्छ नि. यो प्रोसेस बुझ्नु. अब 2 को लागि 2.b भनेको 2 + b - 2 बी हुन्छ. सो यो भ्यालु 0 हुनु पऱ्यो मेरो. यसले मलाई एउटा इन्भर्स आइडेन्टिटी इलिमेन्ट दिनु पऱ्यो. सो 2 + b - 2 बी भनेपछि यहाँ
माइनस बी भने बी को भ्यालु 2 हुनु पर्यो ठीक छ सो मैले यहाँ 2 हाले अरे अगेन 2 डट 2 भनेको 2 प्लस 2 माइनस 2 इंटु 2 इज इक्वल्स टू 0 आउँछ ठीक छ सो के भयो त 2 इज इन्वर्स इलिमेन्ट अफ 2 भयो 2 को इन्वर्स इलिमेन्ट के हुने रहेछ 2 नै हुने रहेछ सो यसरी हामीले थाहा पायौं सो यहाँनेरि हामीले के प्रब्लम्सहरु गर्यौं अलिकति तपाईले थोरै यहाँनेरि लजिक पुट गर्नुपर्ने हुन्छ अलिकति लजिकली सोच्नुपर्ने हुन्छ नभए खासै गाह्रो केही पनि छैन हैन अलिकति लजिकली तपाईले आन्सर मिलाउन सक्नुहुन्छ काम गर्न सक्नुहुन्छ भने यो काम पनि मजाले गर्न सक्नुहुन्छ है केही टेन्सन छैन बिस्तारै गर्नु होला र कतै प्रब्लम भयो भने हामीले सोध्न सकिहाल्नुहुन्छ है सो आजको लागि यति नै थ्यांक यू फर वाचिंग